सरकार द्वारा घोषणा गरिएको आंशिक लकडाउन तकलिङ पेसोक समष्टि क्षेत्रमा पनि देखिएको छ। लप्चु चियाबारी, तकदाह चियाबारी, ग्लेनबन चियाबारी आदि क्षेत्रमा पनि कोरोना प्रोटोकल अनुसार काम भएको जान्नमा आएको छ। तकदाह ग्लेनबन समष्टि अन्तर्गत ग्लेनबन चियाबारीमा हिज ग्लेनबन भित्रका 11 वटा समाजलाई लिएर सभा राखिएको थियो, जसमा वर्तमान कोरोना परिस्थिति बारे अवगत गराएको थियो भनी बताएको छ। जुन सरकारले दिएको आदेश मुताबिक त त्यो लकडाउन पालन गरिरहेको छ र बन्द बगान पनि त बन्द छ। अहिले पेसोक चिया बगान बन्द भए तापनि अलिअलि चियापत्तीहरू चियापत्ती उठाएर लैजाने काम पनि भइरहेको छ र त्यो काम पनि अब सबैले नै आफ्नो नियमलाई पालन गरिरहेको छ। सोसियल डिस्टेन्स साथसाथै मास्कहरू लगाएर अब त्यही काम भइरहेको छ। सबै सबै कुरो ठिकै रहेको छ र अरू कुरो त केही छैन भने अब हामी पुरै बन्द गर्नु पनि सक्छौँ। तर अहिले आंशिक रूपमा जो चलिरहेको त्यो प्रकारले चलिरहेको छ भन्ने म तपाईँलाई यो र विशेष यो जुन चाहिँ अहिलेको महामारी COVID-19 महामारीको दोस्रो फेज चल्दैछ है, यो अति नै भयानक स्थितिमा पुगिसक्यो र हामीले देख्दैछौँ। र वरिपरि दार्जिलिङ पहाडमा पनि यसले धेरै क्षति पुऱ्याउँदै आएको छ। मसिना मसिना ससाना नानीहरूलाई पनि यसले छोडेका छैन। र विशेष भर्खरै मात्र राज्य सरकारद्वारा आंशिक लकडाउन घोषणा गरेको छ र हामीले गाउँघरमा सहर बजारमा भन्नुपर्दाखेरि यो आंशिक लकडाउन गरिए तापनि हामी आफै सर्तक भई अब धेरै कुराहरूलाई हामीले अगाडि ल्याएर सर्तक भई अप्नाउनु पर्ने हामीले बस्नुपर्ने हामीले अब समय आएको छ। र विशेष गाउँघरमा हामीले बिहा बटुलहरू भटाभट अलिअलि भइरहेको छ। विशेष कुरो चाहिँ बिहा बटुलमा हाम्रो टाढा टाढाबाट धेरैजना मानिसहरू भेला हुने गर्दछन् र हामीले सोच्नुपर्ने कुरा चाहिँ यो बिहा बटुलहरू अब त्यस्तै हुन्छ, सायद पहिल्यै हेरिसकेको हुन्छन् घरका मान्छेले, साखा सन्तानले, पिता पक्षले, केटी पक्षले सायद हेरेर त्यसको दिन पनि तय गरिसकेका हुन्छन्। तरै पनि यस्ता साइतहरू छोपिए तापनि, लगनहरू गरिए तापनि धेरै मात्रामा मानिसहरू नबोलाएर ननिम्ताएर नै हामी यस कोरोना COVID-19 हामी धेरै नै बाँच्न सक्नेछौँ। ज्यादा भिडभाड नगरेर गाउँघरका एक दुईजना मुख्य मुख्य व्यक्तिहरू अनि शाखा सन्तानलाई मात्र निम्ताएर वरिपरिका छरछिमेकीलाई कम्ती मात्रामा निम्ताएर यो बिहेबटुल पनि गरिए धेरै असल हुनेछ। हामी यस महामारीबाट धेरै बाँच्न सक्नेछौँ। अब मरौ त एउटा विधिको विधान हो, कहिले पनि पढ्न सकिन्छ, त्यसलाई हामीले नकार्न सकिँदैन र मरौलाई पनि हामीले सोसियल डिस्टेन्सिङ पालन गर्दै अनि यो COVID-19 जति पनि प्रोटोकलहरू छ सबैलाई त्यसलाई पनि पालन गर्दै हामीले त्यो मरौको कार्यक्रमहरू पनि हामीले गर्न सक्यौँ। हामी यस महामारीबाट अलिक अछुत रहनेछ भन्ने हामीलाई मलाई विश्वास लागिरहेको छ। र विशेष रूपले अहिले घरि हाम्रो वरिपरि जति पनि दोकानपाटहरू खोलिन्छ अथवा बजारपाटहरू गर्न हाम्रा गाडी घोडाहरू जान्छन् सिलगढी, दार्जिलिङ, कालिम्पोङ, त्यसलाई पनि अलिकति हामीले कम मात्रामा गर्न सकियो। हाम्रो दार्जिलिङपाटका मालिकहरूले त्यसलाई पनि अलिक कम मात्रामा बजारपाट गर्न, सौदापाट गर्न गइदिए त्यो अलिक चेन ब्रेक गर्न सकिने हामीले मेरो मलाई विश्वास व्यक्तिगत रूपमा मलाई विश्वास छ। किनभने हामी दैनिक रूपमा हाम्रो मान्छेहरू बजारपाट सिलगढी, कालिम्पोङ, दार्जिलिङ आदि ठाउँमा सौदापात गर्न जाने गर्छौँ र अब यो महामारीको समयमा चाहिँ अलिक हामी आफैले सबैले सोचेर दैनिक रूपमा नभएर जब आवश्यकता पर्छ भनौँ हामी हप्तामा एक दिन मात्रै सौदापात गर्नु गएर त्यो दैनिक रूपमा जुन चाहिँ जाने सिन्डिकेट चलाउँथ्यौँ त्यो त्यसलाई पनि अलिकति चेन ब्रेक गर्न सकिए यो महामारीबाट हाम्रो क्षेत्र पनि धेरै मात्रामा हामी बाँच्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ।
विशेष गरेर तकदा कमन तकदा चियाबारीमा पनि जुन चाहिँ पश्चिम बंगाल सरकारको जुन चाहिँ कोरोनाको गाइडलाइन छ त्यो अनुसार अहिले 50% गरेर नै कमनमा दुई शिफ्ट गरेर लेग डिभिजनमा पनि दुई शिफ्ट ओल्ड डिभिजनमा पनि दुई शिफ्ट गरेर कामहरू हुने लगाइरहेको छ है र विशेष गरेर हाम्रो यहाँनिर जुन चाहिँ अहिलेको जुन चाहिँ एब्सेन्टिजम छ यसले गर्दा यो 50% पनि प्रायः जस्तो हाम्रो यहाँनिर कमनमा पुगेको छैन प्रायः जस्तो दुइटै डिभिजनमा 35% खालि अहिले मान्छेहरू काममा आएको कारणले गर्दा यो पश्चिम बङ्गाल सरकारको जुन चाहिँ नियम छ यो कोरोना विषय गाइडलाइन छ त्यही अनुरूप नै तल्दा कमनमा पनि कामहरू भइरहेको छ।